जय मसी हजुरहरू सन्चै हुनुहुन्छ ओके सन्चै हुनुहुन्छ है ओके हुन्छ निरजले हामीलाई एउटा कोरसमा अगुवाई गरिदिनुहोस् न है अन्त साथसाथै प्रार्थना पनि गरिदिनुहोस् है उठाउँ न हामी होइन यसो जोसिलो अलि जागिलो हुँ त होइन नुन खाएको कुखुरा जस्तो होइन नि होइन तर पवित्र आत्माले भरिएका होइन आमेन थ्याङ्क यू आजको दिन उनले सिर्जेका रमाउँदै जा खुसी मनाऊ र आनन्द गरौँ आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सिर्जेका। परमेश्वर पिता हामी हजुरलाई धन्यवाद भन्दछौँ यो सुन्दर समय र अवसर हामीलाई दिनुभएको निम्ति प्रभु साँच्चै प्रभु हामी कक्षामा भेला भएका छौँ प्रभु हामी यो कक्षालाई तपाईँको हातमा राख्दछौँ प्रभु तपाईँ परमेश्वर नै हाम्रो शिक्षक हुनुहुन्छ प्रभु तपाईँ आफ्नो दासद्वारा हाम्रो माझमा हामीलाई सिकाउनको निम्ति यो कक्षा हाम्रो निम्ति तयार गर्नको निम्ति हामी हजुरलाई धन्यवाद भन्दछौँ र विशेष हाम्रो शिक्षकको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु उहाँलाई सहायता गर्नुहोस् हामीलाई सिकाउनको निम्ति र साथै हामीहरूलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् हामी यो कक्षामा धेरैभन्दा धेरै कुराहरू हामी जान्न सकौँ बुझ्न सकौँ तपाईँको वचनको बारेमा तपाईँको वचन अध्ययन गर्ने बारेमा सहायता गर्नुहोस् सम्पूर्ण कक्षालाई हजुरको हातमा राख्छौँ प्रवेशको नाम आमेन हुन्छ बस्न सक्नुहुन्छ हजुरले गर्नुभएको पहिलो होमवर्क मैले पढेँ होइन जतिजनाले गर्नुभएको थियो अन्त म धेरै आशिषित भएँ होइन जुन हजुरले लेखेको कुरा अन्त साथसाथै मैले क्विज जुन चाहिँ मार्क गर्ने अवसर पनि पाएँ अन्त प्रायः जस्तो तपाईँहरूले राम्रै गर्नुभएको छ होइन अन्त कोहीले चाहिँ अब मैले सोचेको भन्दा राम्रो गर्नुभएको छ भने कोहीले चाहिँ मैले सोचेको भन्दा राम्रो गर्नुभएको छैन होइन त्यो व्यक्तिहरू को हुन् आफैले पत्ता लगाउन् होइन त्यसैले म यो बाँडिदिन्छु हजुरले हेर्नुहोस् हामी पनि सँगै मिलेर हेर्नेछौँ होइन अनि रोमन कहाँ भन्छ अनि कोले चाहिँ गर्नुभएको छैन हजुरहरूले चाहिँ यो केही होम गर्नुहोस् न है हजुरहरूलाई चाहिँ हामीले क्विजकै दिनमा आएको भए जति स्कोर थियो त्यही अनुसार पाउनुहुन्थ्यो भने टेक होम गर्नेले चाहिँ 5 मार्क चाहिँ पाउनुहुन्छ होइन त्यसैले यो पनि बाँडिदिनुहोस् न होइन होमवर्क जसले गराएको छैन होमवर्क पनि गर्नुहोस् प्रायःले गरेको छन् होला सायद 2-3जनाले गर्नुभएको छैन किनकि त्यो होमवर्क पनि इन्क्लुड हुन्छ हजुरको फाइनल मार्क्समा गरेको हजुरलाई फाइदा छ होइन अन्त त्यसैले हजुरको क्विज पेपर पल्टाउनुहोस् न होइन अन्त प्रायः जस्तोले यो ठिक उत्तर छान्नुहोस्मा राम्रै गर्नुभएको छ होइन एउटा दुईटामा चाहिँ कोही कन्फ्युज भएको जस्तो देखिन्छ होइन त्यसैले हामी पेपर छौँ भनेर हेर्दैछौँ नम्बर 1 मा होइन सुनौलो नियम के हो शाब्दिक अनुवाद होइन प्रायःले चाहिँ यो सही नै गर्नुभएको छ होइन दोस्रोमा चाहिँ हर्मेन्युटिक्स कुन ग्रिक शब्दबाट आइन्छ होइन त्यहाँ 4वटा शब्दहरू दिएको छन् होइन अन्त कुन चाहिँ ठिक होला त
घमा होइन कतिजनाले चाहिँ क पनि लेख्नु भएको छ के कारणले हो थाहा छैन मलाई होइन हुन त सबै हेर्दाखेरि एउटै छन् होइन घर हो घ चाहिँ हो होइन कतिजनाले चाहिँ घ लेखे रहेछ पहिला अन्त पछि गएर के हो कसो भएको छ त्यो काटेर चाहिँ होइन फेरि अरूको हेरे रहेछ क्या होइन अरूको नहेर्नु राम्रो रहेछ भन्ने बुझिन्छ होइन ओके त्यसैले नम्बर 2 मा चाहिँ घ हो होइन हर्मोनियो हो होइन निउ हो है नम्बर 3 मा तलको कुन चाहिँ अनुवाद होइन शाब्दिक अनुवाद हो यो चाहिँ मेरो सोचमा चाहिँ सबैले राइट गर्नुपर्ने हो किनकि धेरैचोटि मैले यो भनिरहेको कुरा हो होइन बाइबल कलेजमा मात्र नभएर होइन हाम्रो जुन चाहिँ हाम्रो शनिबारको सेवा सङ्गतिहरूमा पनि भनिरहेको कुरा हो होइन अन्त तलको कुन चाहिँ अनुवाद शाब्दिक अनुवाद हो होइन कुन चाहिँ ठिक हो त टिभीएस बाइबल होइन त्यही कारण हामीले टिभीएस बाइबल लिनु भनेर होइन हजुरहरूलाई प्रोत्साहन गर्ने कारण नै त्यो चाहिँ शाब्दिक अनुवाद भएको कारणले चाहिँ लिनु भन्छौँ होइन त्यसपछि तलको कुन चाहिँ बाइबल डाइनामिक इक्विभलेन्ट हो एनएनआरभी जुन हामीले प्रायः प्रयोग गरिने बाइबल छ एनएनआरभी होइन सायद कोहीसँग छ भने नेपाल बाइबल सोसाइटीले चाहिँ अनुवाद गरेको चाहिँ डाइनामिक इक्विभलेन्ट हो होइन अन्त त्यसपछि 5 मा चाहिँ तलको कुन चाहिँ अनुवाद प्याराफ्रेज सरल नेपाली होइन त्यसैले त्योमा पनि तीहरूमा पनि कतिजनाले चाहिँ अलिकति मिस्टेक गरेको छ होइन कन्फ्युज भएर होला होइन र कन्फ्युज नहुनु पर्ने है त्यसपछि ठिक र बेठिक होइन एक्सजेसिस भनेको खण्डमा बाहिरबाट अर्थ हाल्नु ठिक कि बेठिक बेठिक होइन होइन एक्सजेसिस भनेको चाहिँ त्यो खण्डबाट अर्थ लिने हो नि त होइन हामीले अर्थ दिने होइन कि तर अर्थ लिने अन्त आइसोग्राफिक्स भनेको ऐतिहासिक भौगोलिक र सांस्कृतिक पृष्ठभूमि ठिक होइन यो पनि ठिक हो होइन अन्त त्यसपछि अध्याय र पदहरू बाइबलबाट पवित्र आत्माद्वारा प्रेरित बेठिक होइन बेठिक होइन त्यसमा स्पष्ट छ नि त होइन पछि थपेको हो नि त होइन हामीलाई पढ्न सजिलो होस् होइन रेफरेन्स गर्न सजिलो होस् भनेर चाहिँ पछि चाहिँ थपेको हो तिनीहरू होइन त्यसपछि धर्मशास्त्र नै सबैभन्दा असल अनुवादक ठिक होइन झुटो शिक्षा प्रायः एउटै पदलाई बढी जोड दिएर ठिक होइन ओके कुनै कन्फ्युजन छ यो ठिक बेठिकमा छैनन् है जोडा मिलाउनुहोस् होइन अन्त त्यहाँ हर्मोनियस भनेको चाहिँ के हो अनुवादक दुई विपरीत एक्सेजेसिस र आइसेजेसिस होइन त्यसपछि परमेश्वरको सम्पूर्ण अभिप्राय कुन चाहिँ हो 20:27 होइन अन्त धर्मशास्त्रलाई अनुवाद गर्दछ कसले भनेको यो मार्टिन लुथर होइन अन्त सामान्य उद्धार भनेको एउटै तरिकाले होइन क्रिस्टद्वारा होइन भन्न खोजेको चाहिँ पृष्ठभूमि जस्तो सुकै भए तापनि होइन अघि त्यसरी अन्त त्यसरी 5 वटा छोटो उत्तर दिएको छ छोटो उत्तर भनेको छोटो उत्तर नै हो होइन हजुरले पोइन्ट फर्ममा लेख्न पनि सक्नुहुन्छ तर मुख्य त्यहाँ सोधेको कुराहरू हजुरले दिनुभएको छ भने पूर्ण अङ्क पाउँछ 4 मार्क्सको हरेक प्रश्न छ होइन हर्मेन्युटिक्सको परिभाषा के हो होइन अनुवादको सिप कला र विज्ञान होइन कसैले सिप लेखेको छैन मैले त्यसलाई एक्सक्युज गर्दैछ होइन हजुरले कला र विज्ञान लेख्नुभयो कसैले अरू भिन्दै भिन्दै कुराहरू लेख्नु भएको छ राम्रै कुराहरू लेख्नु भएको छ तर सोधेको कुरा छैनन् होइन तर हजुरले केही लेख्नु भएको छ भने मार्क्स चाहिँ दिएछु मैले होइन होइन त्यो गलत होस् ठिक होस् त्यस प्रयासको लागि चाहिँ मार्क्स चाहिँ मैले दिएको छु यदि पूर्ण रूपले हजुरले त्यो अर्थ उत्तर खोल्नु भएको छैन भने चाहिँ मैले होइन पूर्ण अङ्क दिएको छैन तर जुन मैले खोजेको कुरा दिएको छु त्यो दिनुभएको छ भने चाहिँ पूर्ण अङ्क मैले दिएको छु अन्त यहाँ एक्सेजेसिस र आइसेजेसिसको
भिन्नता के हो होइन, जुन चाहिँ दुईवटा मुख्य कुराहरू भन्न अर्थ छ तीहरू चाहिँ के हुन्? एक्सेजेसिसमा चाहिँ के गर्छ? वरपरको पदहरू बाइबलको पद अथवा दिएको पद अथवा खण्डबाट चाहिँ अर्थ हामीले लिने होइन। अन्त आइसेजेसिस चाहिँ आफ्नै विचार आफ्नै सोच चाहिँ होइन चाहिँ त्यो पदमा लगाउने होइन। त्यसैले त्यो दुईटा उत्तर हजुरले दिनुभएको छ भने फुल मार्क्स पाउनुहुन्छ है। यदि स्पष्ट छैन भने हजुरले पूर्ण अङ्क नपाएको हुनसक्छ है। त्यसपछि 18 नम्बरमा चाहिँ शाब्दिक अनुवाद भनेको के हो? व्याख्या गर्ने चाहिँ खास होइन है। खास खोज्न मैले खोजेको कुरा चाहिँ जुन भाषामा त्यो होइन बाइबलको शब्द लेखिएको छ होइन, अर्को भाषामा अनुवाद गर्दा त्यही शब्द प्रयोग गर्ने होइन। जुन शब्द दिएको छ त्यही शब्द होइन, हेरफेर नगरिकन होइन, बदली नगरिकन त्यही शब्द दिनुलाई चाहिँ शाब्दिक अनुवाद भन्दछ होइन। ओके, 19मा धर्मशास्त्रलाई अनुवाद गरिन्छ भन्नाले के बुझिन्छ? कसैले यो राम्रोसँग उत्तर दिनुभएको छ। सायद 4मा 4 पाएको एकजनाले चाहिँ भन्नुहोस् न के लेख्नु भएको छ? कि निरजले पाएछ 4मा 4? के लेख्नु भएको छ हजुरले? धर्मशास्त्रलाई अनुवाद गरिन्छ भन्नाले कुनै पनि विषय अध्ययन गर्दा यदि अध्ययन गरेको खण्डलाई नबुझेको खण्डमा धर्मशास्त्रको अर्को कुनै खण्ड अथवा पुस्तकबाट अध्ययन गर्नु। जस्तै विवाहको विषयमा उत्पत्तिदेखि प्रकाशको पुस्तकले भन्दछ, व्याख्या गर्दछ, कुनै एउटा खण्डले विवाहको बारेमा स्पष्ट नबताएको खण्डमा अर्को खण्डबाट अध्ययन गर्न सक्छ। एकदम होइन, असल उत्तर उहाँले दिनुभएको छ होइन। त्यस होइन। ओके, 20मा चाहिँ यहूदा 1:3 विश्वास भन्नाले के बुझिन्छ? योमा चाहिँ धेरै मान्छेहरू कन्फ्युज भएको छ होइन। तर क्लासमा मैले स्पष्टसँग भनेको थिएँ होइन। यो चाहिँ के अरे हाम्रो जुन चाहिँ हामीले विश्वास गरेर उद्धार पाउने सम्बन्धमा कुरा गरेको छैन। त सायद यो एलिसेबाले चाहिँ राइट गरेछ के अरे होइन। भनिदिनुहोस् न हजुरले उत्तर के लेख्नु भएको छ? विश्वास सम्पूर्ण रूपमा दिएको सन्तहरूलाई शिक्षा उद्धारको रूपमा चाहिँ सामान्य छ। पृष्ठभूमि जसोसुकै भए तापनि विश्वासको आधारमा उद्धार पाउने। उहाँले त्यो पहिलो जुन चाहिँ वाक्य भन्नुभयो नि होइन, सम्पूर्ण रूपमा दिएको सन्तहरूलाई दिएको शिक्षा, त्यो चाहिँ खोजेको है। कतिजना हाम्रो बाइबल कलेज पढ्नु भएको विद्यार्थीहरूले यो कुरा चाहिँ ठिक गर्नु भएको छैन। के पढ्नु भएको है बाइबल कलेजमा होइन, सायद बिर्सिनु भयो होला, पढ्न त भएको होइन। त्यसैले त्यो चाहिँ होइन सन्तहरूलाई दिएको हामीलाई बाइबलमा भएको सम्पूर्ण शिक्षा होइन भन्ने चाहिँ बुझिन्छ होइन। अङ्ग्रेजीमा चाहिँ द फेथ भनेको छ होइन। भन्नको अर्थ चाहिँ होइन हामीलाई दिएको सम्पूर्ण सारा धर्मशास्त्रको शिक्षा सिद्धान्त भनेर चाहिँ बुझिन्छ। त्यसैले अन्तिममा हामीले 2वटा प्रश्न दिएको छ, लामो उत्तर होइन। त्यहाँ लामो भन्नको अर्थ के हो भने चाहिँ अलिकति व्याख्या गर्नु पऱ्यो नि त होइन। त्यहाँ 4वटा त तपाईँहरूले ठ्याक दिनुभएको छ एकदम राम्रो, तर त्यसलाई व्याख्या गर्नुभएको छैन भने त्यसमा तपाईँले थप मार्क्स पाउनुहुन्छ होला त होइन। त्यो पोइन्टको लागि 1 मार्क्स पाउनुभयो, तर व्याख्या होइन एउटा वाक्यले होइन अथवा वाक्यांशले व्याख्या गरिदिनु भएको भए अझ थप 1 मार्क पाउनुहुन्थ्यो होइन। सायद यसमा फुल मार्क्स पाउने 2 जना मात्र छ होला होइन, हाम्रो माइकल र हाम्रो राजकुमारजी होइन। त्यसैले के लेख्नु भएको छ हजुरहरूले भन्नुहोस् न आफ्नो आन्सर चाहिँ। कसले भन्नुहुन्छ? राजकुमारजीले भन्नुहुन्छ कि माइकलले टपेछ? माइकलले भन नि त होइन। हजुर
पद वरिपरिको सन्दर्भ लिन आवश्यक छ। यसको इतिहास, भौगोलिक र सांस्कृतिक पृष्ठभूमि आइसकेपछि हामीले त्यति बेलाको कुराको अध्ययन गरेर अर्थ अझ खोल्ने गर्दछ। 4 नम्बर, धर्मशास्त्रले धर्मशास्त्रको अनुवाद गर्दछ। धर्मशास्त्रभित्रको अर्थहरू हामीले धर्मशास्त्रको अरू खण्डहरूमा पाउन सक्छौँ। ओके, गुड है कि त्यसरी उहाँले पोइन्ट मात्र दिनुभएको छैन, तर त्यो पोइन्टलाई पनि थोरै व्याख्या चाहिँ गर्नुभएको छ होइन, त्यस कारणले फुल मार्क्स होइन पाउनुभएको छ। अन्तिम प्रश्न चाहिँ बाइबल सुरुदेखि अन्तसम्म क्रमशः पढ्न किन असल हुन्छ? यसमा त मेरो विचारमा कसैले पनि फुल मार्क्स पाउनु भएको छैन होला, धेरै पाए 5 मार्क्स पाउनुभएको छ होला होइन। अन्त त्यसैले के रहेछ त, के छुट्या रहेछ त, किन मैले फुल मार्क्स पाएँ? मैले निकै धेरै लेखेको छु त त्यहाँ होइन, तर धेरै शब्दले चाहिँ धेरै अङ्क पाउँछ भन्ने ग्यारेन्टी छ? पुरा हावामा लेखिरहेको हुन्छ होइन कसै कसैले होइन पेज भर्न कि। तर मैले खोजेको कुरा चाहिँ मुख्य कुराहरू चाहिँ यी हुन् होइन, कि जुन चाहिँ परमेश्वरले यो पुस्तकहरू क्रमिक रूपमा दिनुभएको छ होइन। अन्त जुन चाहिँ क्रम चाहिँ मण्डलीले चाहिँ इतिहासमा स्वीकारेको हामी पाउँछौँ नम्बर 1 मा होइन। नम्बर 2 मा यो 66वटा पुस्तकमा 40वटा लेखकहरूले चाहिँ परमेश्वरको एउटै सोच चाहिँ व्यक्त गर्नुभएको छ होइन। नम्बर 3 मा हामीले क्रमशः बाइबल पढ्यौँ भने हामीले चाहिँ आज म कुन चाहिँ खण्ड पढ्ने भनेर चाहिँ सोचिराख्न आवश्यक छैन है कि। अन्त नम्बर 4 मा चाहिँ होइन कि मैले सम्पूर्ण रूपले बाइबल पढ्छु भने क्रमशः रूपले मैले कुनै भागलाई छुट्याउँदिनँ नि त होइन है, कोही भाग जानेको कोही भाग नजानेको हुँदैन, तर सबै मैले चाहिँ कभर गर्छु नि त होइन। अन्त अरू पोइन्ट्सहरू पनि हामी दिन सक्छौँ। 5 मा यसले हामीलाई होइन अनुशासित बनाउँछ पढ्नमा होइन, बानी बसाल्छ पनि भनेर लेखेका छौँ। अन्त साथसाथै कतिजनाले चाहिँ मैले चाहिँ क्रमशः रूपमा बुझेँ भने चाहिँ अझ राम्रोसँग बुझ्छु होइन, सन्दर्भ होइन बुझेको कारणले मैले राम्रोसँग बुझ्छु भन्ने पनि भनेका छन् होइन। त्यसैले जुन चाहिँ हजुरको मार्क्स अनुसारको ग्रेड मैले दिएको छु होइन, सबसे हाइएस्ट ग्रेड A+ हो होइन, अन्त लोवेस्ट चाहिँ C हो होइन। त्यो ग्रेड चाहिँ हाम्रो सरोज भाइलाई दिन नबिर्सिनुहोस् है हजुरले होइन जानुभन्दा अगाडि, किनकि त्यो ग्रेड हामीले रेकर्ड गर्छौँ। अन्त पछि हाम्रो फाइनल होइन फाइनल ग्रेड पाउँछौँ नि, त्यो ग्रेडमा चाहिँ त्यस्तै ग्रेडमा चाहिँ हिसाब गर्दा चाहिँ हामीले क्यालकुलेट गर्नु पर्दछ होइन। त्यसैले नबिर्सिकन हाम्रो सरोज भाइलाई दिनुहोस् होइन। सरोज भाइलाई चाहिँ घुस नखुवाउनुहोस् भने ग्रेड माथि तल गर्नु हुँदैन, गर्नुहुन्छ र सरोज उहाँ इमान्दारी हुनुहुन्छ होइन, हामीलाई घुस खुवाउने पनि ठिक होइन है। ल हुन्छ हाम्रो क्विजमा अन्त कुनै अरू केही हजुरलाई मलाई चाहिँ योमा अङ्क पाउनु पर्ने हो किन मलाई दिएन भनेर हजुरको गुनासो छन् भने चाहिँ होइन हजुरले मलाई पछि आएर भेट्न सक्नुहुन्छ होइन। ओके, मेरो विचारमा मैले चाहिँ एकदम अनुग्रही भएर नै अङ्क दिएको छु जस्तो लाग्छ होइन। कोहीमा 1 मार्क्स नदिनु पर्नेमा नि जस प्रयासको लागि चाहिँ दिएको छु होइन। त्यसैले चाहिँ त्यस्तो होइन कन्जुसाइ चाहिँ गराएको छैन जस्तो लाग्छ होइन। हुन्छ, आज हामी बाँकी भागमा चाहिँ यो एक्सेजेसिस र आइसेजेसिसको बारेमा अझ हामी राम्रोसँग बुझ्न चाहन्छौँ होइन। अन्त यसले चाहिँ यो दुवैले चाहिँ जुन खण्डबाट हामीले के अर्थ पाउँछौँ भन्ने खोजिरहेको छ नि त होइन। चाहे हामीले चाहिँ एक्सेजेस गरोस् चाहे आइसेजेस गरोस् होइन, हामीले चाहिँ त्यो खण्डबाट चाहिँ अर्थ चाहिँ पाउन खोजिरहेको हुन्छ है। अन्त हामीले सुरुमा सिकिसिद्धेका छौँ कि सामान्य हिसाबले एक्सेजेसिस भनेको के होइन र आइसेजेसिस भनेको के होइन। हाम्रो सम्झनाको निम्ति फेरि एकजनाले भनिदिनु नि त एक्सेजेसिस भनेको के त? राजकुमार चाहिँ के भन्नुहुन्छ एक्सेजेसिस भनेको के हो? एक्सेजेसिसले चाहिँ हामीलाई पदले नै अर्थ दिन्छ। हजुर, पदबाट चाहिँ हामी अर्थ लिन्छौँ होइन। पदले
अनि आइसो जिजसमा चाहिँ पदलाई चाहिँ हामीले आफ्नो विचारद्वारा व्याख्या गर्नु होइन पदलाई हामीले आफ्नो अर्थ दिने होइन अन्त कुन चाहिँ ठिक हो त एक्सेजिजस ठिक हो कि आइसोजिजस ठिक हो एक्सेजिजस होइन अन्त हामी एउटा असल बाइबलको विद्यार्थी हौँ भने चाहिँ हामीले पदलाई चाहिँ एक्सेजिट गर्छौँ होइन कि आइसोजित गर्दैनौँ है अल्छी भयो भने चाहिँ आइसोजित गर्छौँ होला होइन अन्त पछि म उदाहरण दिन्छु कसरी भन्ने होइन भनेर ओके हुन्छ त्यसैले अघि हाम्रो राजकुमारजीले भन्नुभयो जस्तै आइसोजिजसमा चाहिँ हामीले बाइबल पढ्दाखेरि हाम्रै होइन पूर्व सोचहरू होइन पूर्व विचारहरू चाहिँ जुन त्यो पदमा चाहिँ हामी लगाउँछौँ होइन अन्त प्रायः जस्तो गर्ने यो किन गर्छन् त मान्छेले होइन गर्नको कारण चाहिँ उनीहरूले चाहिँ आफ्नो सिद्धान्तहरूलाई चाहिँ होइन प्रमाणित गर्नको निम्ति होइन आफ्नो सोचमा एउटा छ अन्त त्यो सोच लिएर चाहिँ ल मेरो सोच ठिक छ म बाइबलबाट चाहिँ मेरो सोचलाई चाहिँ प्रमाणित गर्छु होइन मानिलिन एकजना विश्वासीले चाहिँ 2 जना बुढी बिहा गरेछ अरे होइन अन्त उसले के गर्छन् दाउदको पनि त होइन एउटाभन्दा बढी श्रीमती थिए होइन हेर्नुहोस् त होइन अब्राहमको नि त होइन थिए भनेर उनीहरूले चाहिँ ती पदहरू चाहिँ निकालेर चाहिँ हे ल होइन एकजना धरानको पास्टरले त्यही गरे अरे कि होइन अन्त दोस्रो बिहा गरे अरे अन्त पुरानो करारमा चाहिँ उदाहरणहरू टननन दियो अरे कति होइन सुविधाजनक होइन हो कि तर परमेश्वरको वचनले सम्पूर्ण रूपमा हामीले अध्ययन गर्दाखेरि त्यो भन्दछ त भन्दैन नि त होइन कि परमेश्वरले चाहिँ अदाम बनाउनु भयो होइन हब्बा र शोभा बनाउनु भएन नि त होइन हब्बा मात्र बनाउनु भयो होइन है 2टा करङ होइन कि एउटा करङ निकाल्नु भयो होइन हुन त उसको करङ थुप्रै थियो होला होइन तर एकजना पुरुषको लागि एकजना स्त्री भन्ने कुरा चाहिँ बाइबलले चाहिँ स्पष्ट देखाउँछ अन्त त्यसैले यो आइसोजिससलाई चाहिँ अर्को शब्दमा चाहिँ खण्ड प्रमाणित पनि भन्दछ होइन खण्ड लिएर चाहिँ होइन आफ्नो विचार प्रमाणित गर्नु होइन आफूले सोचेको कुरा चाहिँ होइन गर्नु होइन अब खण्ड प्रमाणित भन्ने कि प्रमाण खण्डन भन्ने कुन चाहिँ ठिक छ नेपालीको विशेषज्ञ को हुनुहुन्छ यहाँ होइन मेरो नेपाली त त्यस्तै हो होइन त्यसो मलाई सच्याउनुहोस् है यदि मैले होइन तर बुझ्नु भयो नि मेरो कुरा चाहिँ होइन त्यो खण्डले चाहिँ आफ्नो विचारलाई चाहिँ प्रमाणित गर्नु होइन अङ्ग्रेजीमा चाहिँ प्रुफ टेक्सिङ भन्छ होइन नेपालीमा यसलाई प्रत्यक्ष अनुवाद गर्दा चाहिँ प्रमाण खण्डन होला रहेछ होइन कसैले यसको पक्का होइन सही जुन चाहिँ टेक्निकल जुन चाहिँ शब्द पाउनुहुन्छ भने होमवर्कको लागि गर्न सक्नुहुन्छ है अन्त हामीसँग बाँड्न सक्नुहुन्छ है त्यसैले यस्तो गर्दाखेरि चाहिँ होइन सजिलैसँग हामीले चाहिँ त्यो पदलाई चाहिँ सन्दर्भ बाहिर चाहिँ प्रयोग गर्न पनि होइन सक्छौँ होइन है अन्त हामी केही यो एक्सेजिसस र आइसोजिससको भिन्नताहरू हामी हेर्नेछौँ अघि एक्सेजिससमा चाहिँ पहिलो भिन्नता चाहिँ एक्सेजिससमा चाहिँ हामीले चाहिँ होइन एक्सेजिस गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन चाहिँ त्यो खण्ड छ त्यो खण्डबाट चाहिँ होइन एकदम राम्रोसँग केयरफुललाई के भन्छ अलि वास्ता गरेर होइन गहिरो रूपले चाहिँ होइन त्यसलाई चाहिँ होइन जुन चाहिँ अनुसन्धान गरेर एनालिसिस भन्छ अङ्ग्रेजीमा होइन अन्त त्यसले के भन्न खोजेको छ होइन र अब्जेक्टिभ रूपले होइन नेपालीमा अब्जेक्टिभलाई के भन्छ पहिला हामीले एकचोटि सिकेको जस्तो लाग्छ विषयवस्तु भन्दा पनि वस्तु होला होइन विषय भन्नाले चाहिँ जस्तै अब्जेक्टिभ भनेको चाहिँ आफ्नो भावनालाई चाहिँ होइन आफ्नो व्यक्तिगत सोच होइन तर त्यहाँ जे छ त्यही छ होइन
अब्जेक्टिभ हुनु है है अब्जेक्टिभ होइन अर्को क्लासमा म त्यसको त्यो ठेट शब्द चाहिँ ल्याइदिन्छु नि मैले अलि समय नपाएर चाहिँ त्यो होइन खोज्न पाएन होइन तर जे चाहिँ त्यही होइन जुन चाहिँ त्यो ठोस भनौँ न ठोस अनुसन्धान होइन एकदम जुन चाहिँ गहिरो रूपले ठोस अनुसन्धान गरेर त्यो जुन चाहिँ खण्डले चाहिँ के भन्न खोजेको छ त्यसलाई चाहिँ खोजी गर्नु होइन अन्त यो एक्सेजेसिस भन्ने शब्द एउटा ग्रिक शब्द हो अन्त त्यसलाई चाहिँ हामीले शाब्दिक हिसाबले अनुवाद गर्यो भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ जुन चाहिँ बाहिर अगुवाई गर्नु अथवा निकाल्नु होइन जुन चाहिँ एक ठाउँबाट चाहिँ हामी चाहिँ निस्केर आउनु होइन अथवा के बुझ्न सक्छ भने त्यो शब्दमा के अर्थ लुकेको छ नि त्यसले चाहिँ निकाल्नु के होइन त्यो जुन चाहिँ शब्दमा भएको त्यो खण्डमा भएको अर्थलाई चाहिँ बाहिर निकाल्नु है बुझ्नुभयो नि है त्यसैले खण्डले होइन खण्डमा लुकेको अर्थ चाहिँ बाहिर निकाल्नुलाई चाहिँ एक्सेजेसिस भन्दछ होइन आइसेजेसिसको अर्थ चाहिँ ग्रिक भाषामा होइन बाहिरको कुरा चाहिँ भित्र हाल्नु होइन त्यसैले हामीले आफ्नो अर्थ लिएर आफ्नो सोच लिएर चाहिँ त्यो शब्दमा चाहिँ अर्थ हालिदिनु भित्र हालिदिनु होइन अनि त्यो जुन चाहिँ अघि हामीले अब्जेक्टिभ भन्ने शब्दको विपरीत शब्द चाहिँ सब्जेक्टिभ हो होइन त्यसैले व्यक्ति अनुसारको हुनसक्छ होइन हामी सब्जेक्टिभ भयो भने हामीले चाहिँ अब कुनै एउटा वस्तुलाई हेऱ्यौँ भने एउटाले भन्छ त्यो वस्तु ठुलो छ भन्छ एउटाले होइन त्यो सानो छ भन्छ होइन एउटाले कालो छ भन्छ होइन यो खरानी रङको छ भन्छ होइन आफ्नो आफ्नो व्यक्तिगत होइन त्यो हिसाबले अन्त अनुसन्धान नगरिकन होइन र सामान्य रूपमा चाहिँ हेरेर चाहिँ होइन त्यसको अर्थ खोज्ने होइन अन्त अनुवादकले चाहिँ आइसेजेसिस गर्दाखेरि चाहिँ आफ्नै सोचहरू होइन राखेर होइन आफूले चाहेको अर्थ चाहिँ त्यो पदलाई दिदछ है त्यसैले पहिलो भिन्नता त्यो छ होइन दोस्रो भिन्नता है दोस्रो भिन्नतामा चाहिँ आइसेजेसिसले चाहिँ एक्सेजेसिसले चाहिँ होइन जुन चाहिँ बाइबलमा लेखेको खण्डको साँचो अर्थ के हो त्यो चाहिँ पत्ता लगाउन होइन प्रयास गर्दछन् होइन बाइबलमा लेखेको खण्डको सत्य अर्थ के हो होइन यसले के भन्न खोजेको छ त्यो चाहिँ पत्ता लगाउन प्रयास गर्दछ होइन अन्त यो जुन चाहिँ क्रममा चाहिँ होइन एक्सेजेसिसको क्रममा चाहिँ होइन जुन त्यो व्याकरणलाई आदर गर्दछ सन्दर्भलाई आदर गर्दछ अन्त सम्पूर्ण बाइबलको हिसाबले कसरी यो मिल्दछ त्यसलाई आदर गर्दछ होइन व्याकरणलाई सन्दर्भलाई सम्पूर्ण बाइबल होइन बाइबलको जुन चाहिँ तुलनामा होइन त्यसको अर्थ हेर्दछ है तर आइसेजेसिस चाहिँ होइन साँचो अर्थ पाउनसँग वास्ता छैन तर आफ्नै सोचलाई चाहिँ होइन प्रमाणित गर्न होइन आफ्नै सोचलाई प्रमाणित गर्न होइन यतिसम्म कि त्यो शब्दहरूको अर्थ पनि परिवर्तन गरेर होइन यतिसम्म कि शब्दहरूको अर्थ पनि परिवर्तन गरेर ओके आइसेजेसिसले चाहिँ होइन आफ्नै सोच अथवा विचार प्रमाणित गर्न प्रयास गर्दछ होइन यतिसम्म कि होइन शब्दहरूको अर्थ परिवर्तन गरेर होइन यतिसम्म कि शब्दहरूको अर्थ परिवर्तन गरेर त्यसैले त्यो चाहिँ दोस्रो भिन्नता भयो अब तेस्रो भिन्नता तेस्रो भिन्नता एक्सेजेसिस गर्दाखेरि चाहिँ त्यो खण्डलाई चाहिँ न्याय ल्याउँदछ होइन ठिक अनुवाद गरेर त्यो खण्डलाई न्याय
ल्याउँदछ र बाइबलले भन्न खोजेको अर्थसँग सहमति हुँदछ हैन। एक्सेजिसिस गर्दा चाहिँ त्यो खण्डलाई न्याय ल्याउँदछ हैन र बाइबलले भन्न खोजेको अर्थसँग सहमति हुँदछ। आइसेजिसले चाहिँ बाइबललाई चाहिँ दुरुपयोग गर्दछ, जसले गर्दा गलत जुन चाहिँ बुझाइ आउन सक्छ हैन र आफ्नो व्यक्तिगत सोचलाई राखेर बाइबल चाहिँ आफूसँग सहमति गराउन प्रयास गर्दछ हैन। वन मोर टाइम, आइसेजिसले चाहिँ बाइबललाई दुरुपयोग गर्दछ र हैन सजिलैसँग गलत अर्थप्रति ल्याउँदछ हैन र यसले चाहिँ आफ्नै सोचलाई राखेर बाइबललाई चाहिँ आफ्नो सोचसँग हैन सहमति गराउन प्रयास गर्दछ। बाइबललाई हैन बाइबलसँग हामी सहमति होइन कि, तर बाइबललाई चाहिँ मसँग सहमति गराउन प्रयास गर्दछ। ओके, अब हामी जाउँ एक्सर्साइजेस गर्दाखेरि हामीले के जुन चाहिँ प्रक्रियामा जान्दछौँ त हैन, त्योहरू हैन। पहिलोसँग अवलोकन हैन, अवलोकनको अर्थ चाहिँ हैन बाइबलले के भन्दछ हैन त्यो प्रश्न चाहिँ हामी सोध्दछौँ हैन। एक्सर्साइजेस गर्दाखेरि कुनै खण्ड हामीले पढ्दाखेरि हैन त्यसको अवलोकन गर्नु भनेको चाहिँ यहाँ बाइबलले के भन्न खोजेको छ हैन, नम्बर 1 हैन, नम्बर 1 मा। नम्बर 2 मा अनुवाद हैन, त्यो भनेको कुराले चाहिँ के अर्थ दिँदछ त हैन, त्यो चाहिँ अनुवादको भाग भयो है। अन्त एक्सर्साइजेस गर्दाखेरि अनुवाद गर्ने क्रममा चाहिँ हामीले चाहिँ बाइबलको अन्य पुस्तकहरू अन्य अध्यायहरूसँग चाहिँ हैन तुलना गर्दछौँ हैन। जस्तै अघि हाम्रो निरज भाइले चाहिँ विवाह सम्बन्धमा हैन उत्पत्तिमा चाहिँ पहिलो बिहाको हैन बयान दिएको छ। अन्त अब उत्पत्ति मात्र हैन तर अरू पुस्तकमा चाहिँ विवाहको बारेमा चाहिँ बाइबलले के भन्दछ त हैन, त्यो सबै हेरेर बल्ल हामी चाहिँ त्यसको हैन त्यो खण्डलाई चाहिँ अनुवाद गर्दछौँ है। तेस्रो जुन चाहिँ क्रम चाहिँ हैन एप्लिकेसन अथवा लागू हैन हामीले कसरी लागू गर्ने त हैन, जुन चाहिँ खण्ड चाहिँ मेरो जीवनमा मैले कसरी हैन लागू गर्ने हैन व्यवहारिक हिसाबले है। यो 3वटा जुन चाहिँ स्टेप हैन कदम चाहिँ हामीले हुन्छ। पहिला हामी अवलोकन गर्छौँ बाइबलले के भनेको छ, त्यसपछि हामी अनुवाद गर्छौँ हैन त्यो भनेको कुराको अर्थ के हो हैन, अन्त बाइबलको अन्य भागहरूलाई तुलना गरेर हामी त्यो अर्थ हैन अर्थको हैन अर्थमा हामी आउँछौँ र तेस्रोमा चाहिँ लागू हैन एप्लिकेसन कि यसले चाहिँ मेरो जीवनमा हैन कसरी हैन प्रभाव गर्दछ है। तर आइसेजिसिस गर्दा पनि एउटा क्रम छ हैन, अन्त त्यो आइसेजिसिस गर्ने मान्छेले पनि यो क्रम गर्दछ हैन। अन्त उसले चाहिँ जुन चाहिँ बाइबलले के भन्दछ भनेर अवलोकन गर्दैन, तर उसले चाहिँ मेरो सोच र मेरो विचार के हो भनेर पहिलो सुरुमा चाहिँ त्यो चाहिँ प्रस्तुत गर्दछ हैन है। त्यसैले उसले चाहिँ अब जस्तै एउटा वचन हैन प्रवचन तयार गर्ने बेलामा चाहिँ उसले चाहिँ
बाइबल पढेर वचन होइन बाइबल पहिला पढेर चाहिँ होइन वचन परमेश्वरले मलाई यसरी बोल्नु भयो बाइबलबाट भनेर होइन कि उसले चाहिँ आज म चाहिँ के को बारेमा होइन बोल्ने त भनेर उसले एउटा विचार गर्छ ओहो आज चाहिँ म होइन जुन चाहिँ होइन एउटा विषय होइन लिएर चाहिँ त्यो विषय बारेमा म बोल्न चाहन्छु होइन हुनसक्छ होइन म चर्च आउने बारेमा चाहिँ म बोल्न चाहन्छु होइन चर्च किन आउनुपर्छ अनि त्यस सम्बन्धमा चाहिँ बल्ल होइन आफूले विषय सोचेर बल्ल बाइबल खोताल्न थाल्छ यसको बारेमा चाहिँ कहाँ पाउँछ होला भनेर होइन अघि त्यसैले पहिला चाहिँ होइन बाइबल पढेर होइन कि तर पहिला आफूले सोचेर उसले चाहिँ विषय हेर्छन् अनि त्यसपछि बल्ल त्यो विषयअनुसार बाइबलमा होइन आफ्नो सोच मिल्ने गरेर चाहिँ पदहरू खोज्दछन् होइन अनि त्यसपछि होइन जुन चाहिँ उसले सोच आएपछि चाहिँ उसले चाहिँ जुन चाहिँ नेपालीमा एक्सप्लोरलाई के भन्छ एक्सप्लोर खोज तलास होइन अन्वेषण रहेछन् ल अन्वेषण अरे अन्वेषण होइन अन्वेषण गर्नु होइन आफूले सोचेको कुरा होइन कुन चाहिँ पदले चाहिँ सपोर्ट गर्छ त होइन त्यो पद चाहिँ उसले खोज्न थाल्छन् होइन है आफ्नो सोच आफ्नो विचार मिल्ने पदहरू चाहिँ उसले खोज गर्छन् होइन त्यसपछि उसले चाहिँ यो मेरो सोच चाहिँ अब कसरी होइन मैले लागू गर्ने त होइन कसरी चाहिँ प्रयोग गर्ने भनेर चाहिँ बल्ल उसले चाहिँ त्यो तर्फ जाँदछन् है अन्त हामीले यहाँ के देख्छौँ भने उसले चाहिँ जुन एउटा गहिरो रूपले चाहिँ जुन चाहिँ अनुसन्धान गर्ने होइन प्रक्रिया छैन होइन अन्त बाइबलको अरू खण्डहरूसँग जुन चाहिँ तुलना गर्ने होइन प्रक्रिया छैन अन्त त्यसको होइन अन्त बाइबलको त्यो खण्डले के अर्थ दिँदैछ त्यो पत्ता लगाउने होइन जुन चाहिँ प्रक्रिया पनि छैन होइन तर उसले चाहिँ सुरुमै आफ्नो सोच आफ्नो विचार त्यसलाई चाहिँ सपोर्ट गर्ने प्रमाणित गर्ने होइन बाइबलको पदहरू खोजेर त्यसपछि होइन आफूले चाहिँ व्यक्तिगत हिसाबले होइन त्यसलाई चाहिँ प्रयोगमा ल्याउने प्रयास गर्दछौँ होइन गर्दछन् हामी एउटा उदाहरण ल्याउँ न त एउटा पदलाई हामी हेरौँ अन्त यसलाई एक्सजिट गर्दा कस्तो हुन्छ र होइन एक्सजिस गर्दा कस्तो हुन्छ होइन त्यो दुईवटा शब्द एउटै सुनिन्छ होइन तर फरक हो नि त होइन ओके हामी दोस्रो इतिहास 27 अध्यायको 1 र 2 पद हामी हेरौँ न होइन हजुरसँग बाइबल छन् भने दोस्रो इतिहास 27 अध्यायको 1 र 2 पद होइन दोस्रो इतिहास 27 अध्यायको 1 र 2 पद होइन अनि यहाँ यसरी लेखिएको छ मैले चाहिँ यो जुन चाहिँ एनएनआरभी बाइबलबाट पढ्दैछु योताम राजगद्दी आरोहण गर्दा 25 वर्षको थिए तिनले यरुसलेममा 16 वर्ष राज्य गरे तिनकी आमाको नाउँ सादोकीकी छोरी यरुसा थियो तिनका पिता उज्जियाले झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे तर आफ्नो पिता झैँ तिनी परमप्रभुको मन्दिरमा पसेनन् तापनि मानिसहरू चाहिँ आफ्नो दुष्ट चालमा लागिरहे होइन हामीले चाहिँ यो जुन चाहिँ खण्डलाई चाहिँ होइन यसको अगाडि के लेखेको छ यसको पछाडि के लेखेको छ नपढिकन पनि हामीले यसलाई बुझ्न प्रयास गर्न खोज्छ नि त होइन एउटा मान्छेले यदि यस पदलाई चाहिँ आइसोजिसिस कसरी गर्न सक्छ त होइन मानिलिनु एउटा मान्छेले चाहिँ ओहो यहाँ चाहिँ मन्दिर जानेको बारेमा रहेछ होइन मन्दिरमा पस्ने अथवा मन्दिरमा नपस्ने होइन पहिला पुरानो करारमा चाहिँ मानिसहरू आराधना गर्न कहाँ जान्थे मन्दिरमा जान्थे नि त होइन त्यसैले उसले चाहिँ यो खण्डलाई पढेर अरू जुन चाहिँ अगाडि पछाडिको होइन अरू पुस्तकहरू नपढिकन चाहिँ उसले के सोच्न सक्छन् भने
जसरी पुरानो क्रममा मानिसहरू मन्दिरमा चाहिँ आराधना गर्न गए जस्तै म चाहिँ आज मण्डलीमा चाहिँ होइन आराधना गर्न आउनको महत्त्वको बारेमा चाहिँ म कुरा गर्छु भनेर चाहिँ उसले चाहिँ विषय चाहिँ आफूले रोज्दछ होइन होइन सङ्गतिमा जानु अथवा सेवामा जानु होइन उसले विषय रोज्न सक्छ होइन अन्त यहाँ उसले पढ्दाखेरि चाहिँ अब उसले दुवैले असल काम बुवा छोरा दुवैले असल काम गरेको रहेछ तर भनेको छ नि त होइन तर आफ्नो पिता चाहिँ तिनी परमप्रभुको मन्दिरमा पसेनन् ओहो बरु पिता त मन्दिरमा पस्या रहेछ छोरा चाहिँ पसेन रहेछ अलिकति बाउभन्दा छोरा चाहिँ अलिकति पछि हट्या जस्तो छ है होइन अन्त उसले के भन्न सक्छ चर्चमा पनि बाउ आमा चाहिँ चर्चहरू नियमित रूपले आउने तर छोराछोरी चाहिँ नआउने भन्न सक्छ नि त होइन यसलाई हेरेर के होइन अन्त उसले यो पनि भन्न सक्छ कि बाउ आमाले चाहिँ आफ्नो कर्तव्य पुरा गरेन आफ्नो छोराछोरीहरूलाई चाहिँ आफ्नो विश्वास सम्बन्धमा चाहिँ राम्रोसँग शिक्षा नदिएर होइन छोराछोरीको होइन पालामा चाहिँ उनीहरू चर्च जान छाड्छन् होइन जसरी योथाम चाहिँ होइन उजिया बाउ चाहिँ मन्दिर जान्थे छोरा चाहिँ मन्दिर जाँदैन रहेछ एक हिसाबले ब्याकस्लाइड भयो जस्तो देखिन्छ नि त होइन भनेर अर्थ दिन सक्दछन् सक्छ कि सक्दैन होइन हो कि उसले यसरी चाहिँ यो खण्डलाई चाहिँ आफ्नो विचार होइन चर्च सङ्गतिको महत्त्व होइन बारेमा चाहिँ यो खण्डलाई प्रयोग गर्न सक्छ कि सक्दैन होइन आइसेजिस गऱ्यो भने तर यही पदलाई चाहिँ हामीले एक्सजिट होइन एक्सजिसस गर्ने हो भने चाहिँ हामीले चाहिँ यो दुईवटा पदलाई बुझ्नको निम्ति किन मन्दिर पसेन त भन्न हामीले जान्नु पऱ्यो कि परेन होइन अन्त हामीले चाहिँ त्यो जान्नको निम्ति दुवै उजायको जीवनमा मन्दिर सम्बन्धमा के इतिहास छ होइन जोथामको सन्दर्भमा होइन उसको जीवनमा चाहिँ मन्दिर सम्बन्धमा के छ त्यो बुझ्न आवश्यक छ नि त होइन अन्त यदि मैले पूर्ण रूपले बुझ्न चाहन्छु किन योथाम चाहिँ मन्दिर पसेन भने हामीले दोस्रो इतिहासको त्यो दुईटा पद मात्र नभएर त्यो अगाडि 26 अध्यायमा के लेखेको छ र 27 अध्यायमा पूर्ण रूपले के लेखेको छ त्यो बुझ्न आवश्यक छ होइन त्यो मात्र नभएर हामीलाई थाहा छ कि यो इतिहासको पुस्तक चाहिँ जुन चाहिँ पहिलो दोस्रो स्यामुएल अन्त पहिलो र दोस्रो राजामा लेखेको कुरा फेरि दोहोऱ्याएर लेखेको हो नि त होइन अन्त यही भागको बारेमा चाहिँ त्यो पहिला लेखेको दोस्रो राजामा होइन के लेखेको छ त्यो पनि हामी बुझ्न चाहन्छौँ होइन त्यही विषयमा त्यही घटनाको बारेमा चाहिँ दोस्रो राजाको 15 अध्यायको 1 देखि 6 पद र 32 देखि 38 पद हामी पढ्नु पर्दछ अन्त म हजुरलाई चाहिँ होमवर्क दिन चाहन्छु होमवर्क चाहिँ यो हो जुन चाहिँ तपाईँले यो खण्डहरू पढ्नुहोस् होइन अन्त त्यसरी होइन एउटा राम्रोसँग हामीले एक्सजिट गर्दाखेरि चाहिँ कसरी हामी अर्थमा होइन ठिक सही अर्थमा हामी आउँदछौँ होइन दोस्रो राजाको 15 अध्याय 1 देखि 6 पद र 32 देखि 38 पद अन्त दोस्रो इतिहासको 26 र 27 अध्याय पूर्ण अध्यायहरू होइन अन्त त्यो अनुवादकले चाहिँ के पत्ता लगाउँछ भने हो उजिया राजा चाहिँ र असल राजा थियो होइन तर ऊ चाहिँ मन्दिरमा गएर चाहिँ उसले चाहिँ जुन चाहिँ धूप चाहिँ चढाएको हामी पाउँछौँ त होइन 26 दोस्रो इतिहासको 26 को 16 देखि 20 मा चाहिँ होइन जुन चाहिँ उजिया राजा चाहिँ घमण्डले अहङ्कारले भरिएर चाहिँ होइन मन्दिरमा ऊ प्रवेश गर्दछ र उसले चाहिँ धूप होइन जुन चाहिँ बालेर चढाउँदछ है अन्त एक हिसाबले त त्यो ठिकै हो नि होइन के उसले बिगारेको छ भनेर तर हामीले यो धूप चढाउने सन्दर्भमा मन्दिरभित्र गएर धूप चढाउने जुन चाहिँ एउटा जिम्मेवारी चाहिँ कसको हो त राजाको हो त लेवीको पुस्तक 13 को 46 यो पनि टिप्नुहोस् होइन हेर्नुभयो भने अन्त हामी के पाउँछौँ भने जुन यो लेवीहरूलाई चाहिँ पुजारीहरूलाई चाहिँ मन्दिरको कार्यहरू होइन सेवकाई गर्ने जिम्मेवारी थियो होइन यो धार्मिक विधिहरू गर्नको लागि चाहिँ पुजारीहरूको काम थियो नि त मन्दिरभित्र होइन
राजाहरूको चाहिँ अब जुन चाहिँ राजनीतिक होइन उसले शासन गर्न थियो होइन। त्यसैले जुन कुरा उसलाई आज्ञा गरिएको थिएन, जुन कुरा परमेश्वरको आज्ञा विपरीत थियो उसको निम्ति, त्यो कुरा उसले गरेर चाहिँ परमेश्वरप्रति अनाज्ञाकारी भएको हामी पाउँदछौँ होइन। त्यसैले सन्दर्भ त के रहेछ, मन्दिर जानु उज्या चाहिँ असल होइन रहन्छ तर खराब रहेछ भन्ने बुझियो नि त होइन। तर हामीले त्यो अगाडि पछाडिको त्यो अन्य भाग नपरेको भए हामीले त्यो कुरा थाहा पाउँथेन नि त होइन। तर एक्सेजिट गर्ने मान्छेले चाहिँ त्यो कुरा पत्ता लगाउँछ होइन, यो विषयमा अरू ठाउँमा के लेखेको छ अगाडि पछाडि होइन बाइबलको अरू भागमा भनेर चाहिँ हेर्दछ। अन्त हामी के पाउँछौँ भने दोस्रो इतिहासको 26:21 चाहिँ उज्जिया राजालाई चाहिँ उसले परमेश्वरको आज्ञा तोडेको कारणले अन्त परमेश्वरले चाहिँ यो कुरा गल्ती हो भन्दाखेरि ऊ रिसाएको कारणले उसलाई चाहिँ कुष्ठरोग लाग्दछ होइन। उसले गल्ती गरेर आफ्नो गल्ती स्वीकार्य भए सायद उसलाई कुष्ठरोग लाग्दैन थियो होला, तर उसले चाहिँ गल्ती ठहराउँदाखेरि चाहिँ झन् ऊ चाहिँ घमण्ड लिएर होइन मैले के गरेर भनेर ऊ रिसाएको कारणले चाहिँ परमेश्वरले उसलाई कुष्ठरोग दिएको हामी पाउँदछौँ। अन्त हजुरले चाहिँ दोस्रो राजा 5:27 अन्त दोस्रो इतिहास 16:12 र 21:12देखि 15 हेऱ्यो भने होइन जब मानिसहरूले परमेश्वरको आज्ञा तोड्छन् परमेश्वरले चाहिँ विभिन्न किसिमको रोगहरू पनि ल्याएको कुरा हामी पाउँदछौँ होइन। अन्त जुन चाहिँ उज्जियालाई चाहिँ कुष्ठरोग लाग्न कारण चाहिँ ऊ चाहिँ परमेश्वरको आज्ञा तोडेको कारणले रहेछ भन्ने कुरा पनि त्यहाँ हामी बुझ्न सक्छौँ। ऊ नमरेसम्म होइन उसलाई चाहिँ त्यो रोगले सताएको हामी पाउँदछौँ है। त्यसैले हामीले चाहिँ एक्सेजिट गरेर चाहिँ यो खण्ड पढ्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने त उसको बाउले भन्दा छोराले झन् राम्रो गरेर रहेछ नि त होइन। मन्दिरभित्र नपसेर छोराले चाहिँ आफ्नो बुवा जस्तो घमण्डी भएर चाहिँ होइन मन्दिरमा धुप चढाउने काम उसले गरेको रहन्छ होइन। त्यसैले यहाँ त मन्दिर गएर सङ्गतिमा हुनु र नरहनुको बारेमा होइन नि त यो त होइन। यहाँ त होइन परमेश्वरको आज्ञाले के भनेको छ होइन, त्यस पालना गर्दा के हुन्छ होइन, त्यो तोड्दा के हुन्छ होइन। अन्त हामी घमण्डीले भर्यो भने के हुनसक्छ, उज्जिया राजा जस्तो होइन हामी हुन सक्छौँ। अन्त परमेश्वरको आज्ञा हामी तोड्न सक्छौँ, अन्त त्यसको नतिजा हामीले भोग्नु पर्दछ। अन्त परमेश्वरले चाहिँ उहाँको आज्ञाप्रति पूर्ण होइन समर्पण उहाँ चाहनुहुन्छ। अन्त हामीले यो होइन यसबाट के पनि सिक्न सक्छौँ भने होइन हामीले चाहिँ गल्तीहरूबाट सिक्नु पर्दो रहेछ होइन, गल्तीबाट पाठ सिक्नु पर्दो रहेछ। अन्त त्यो गल्ती आफू अगाडिकोहरूले गरेको गल्ती हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन रहेछ है होइन। हामी बाइबलमा किन धेरै अब प्रभुको जनहरूले गल्ती गरेको कुराहरूको धेरै घटनाहरू पाउँछ नि त होइन। के हामीलाई चाहिँ त्यही गल्ती गर्नको लागि चाहिँ त्यो दिएको हो होइन नि त। तर त्यो गल्तीबाट चाहिँ हामी जोगिनको निम्ति चाहिँ हामीलाई चाहिँ ती उदाहरणहरू दिएको हामी पाउँछौँ है। त्यसो कति फरक त होइन है, यो हजुरले बुझ्नुभयो कि भएन है। जुन चाहिँ आइसेजिसस गर्दाखेरि वचन तयार आइसेजिससद्वारा गरेको र एक्सेजिससद्वारा वचन तयार गर्दाखेरि कति धेरै फरक हुन्छ त होइन। धेरै ठुलो फरक भयो नि त त्यहाँ होइन। ठ्याक्क अर्थ ढन्दै ठ्याक्क उल्टा भयो होइन। एउटाले चाहिँ भन्छ मन्दिर जानुपर्छ भन्ने कुरा होइन तिर जोड दियो भने अर्कोले होइन मन्दिर नजानु कारण के रहेछ त होइन, ठोस कारण चाहिँ त्यहाँ हामी बुझ्न सक्छौँ होइन। त्यसैले जुन चाहिँ त्यो पहिलो व्यक्ति जसले आइसेजिसस गर्यो उसले चाहिँ त्यो पदलाई चाहिँ सन्दर्भ बाहिर प्रयोग गर्यो नि त होइन, आफ्नो सोचलाई चाहिँ होइन जुन चाहिँ प्रमाणित गर्न। हुन त उसले दिएको विषय नराम्रो विषय होइन होइन, सङ्गति जानुपर्ने आफ्नो छोराछोरीलाई चाहिँ होइन आफ्नो विश्वासको बारेमा होइन जुन चाहिँ सिकाउनु पर्ने होइन जुन चाहिँ त्यो राम्रो विषय हो। तर उसले चाहिँ जुन त्यो सम्बन्धित पद भएन नि त्यो विषयसँग होइन है, त्यो चाहिँ उसले चाहिँ सन्दर्भ बाहिर चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ होइन। अन्त जुन चाहिँ होइन जुन उल्टो अर्थ चाहिँ उसले दिँदछ है। अन्त
जोथाम मन्दिर नगएको ठिक कुरा हो भन्ने पो हामी बुझ्दछौँ त होइन एक्सेजिट गर्दाखेरि त होइन तर आइसेजिस गऱ्यो भने चाहिँ त्यो अर्थ हामीले नपाउन पनि सक्दछ। अन्त फरक चाहिँ यो हो एक्सेजिस गर्दा चाहिँ अलिकति समय लाग्छ कि लाग्दैन होइन किनकि हामीले खास अर्थ खोज्नको लागि त ठाउँ ठाउँमा खोज्नु पऱ्यो नि त होइन अध्ययन गर्नु पऱ्यो नि त होइन अघि तर आइसिजिस गर्दा त कति सजिलो म सोच्छु अन्त मैले सोचेको कुरा पाउने पद पाएपछि म ढुक्क भएँ होइन यहीँ रहेछ यहीँ लेखेको रहेछ होइन उसले गहिरो अध्ययन गर्न होइन ठाउँ ठाउँमा चाहिँ खोज तलास अनुसन्धान गर्न परेन होइन तर हामीलाई चाहिँ परमेश्वरले के गर्न बोलाइएको छ होइन शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउन भरभूत प्रयत्न गर भनेछ नि होइन 2 तिमोथी 2:15 होइन र त्यसैले हामीलाई हो टाइम लाग्ला प्रयास लाग्ला अलिकति परिश्रम गर्नु पर्ला तर हामी चाहिँ परमेश्वरको सत्य वचन होइन ठिकसँग प्रयोग गर्न चाहन्छ ठिकसँग हामी प्रचार गर्न चाहन्छ ठिकसँग हामी सिकाउन सक्छौँ है अमेन भन्नुहुन्छ यो कुरालाई ल हजुरहरूलाई होमवर्क आज अलिकति धेरै होमवर्क दिनु पऱ्यो अरे नि एउटा होमवर्क त अघि मैले भनेको होइन जुन चाहिँ त्यो खण्डहरू पढ्नुहोस् होइन दोस्रो चाहिँ हजुरले पनि एउटा उदाहरण लिनुहोस् बाइबलको कुनै एउटा खण्ड लिएर कसरी चाहिँ त्यो खण्डलाई आइसेजिस होइन गर्दा के किसिमको नतिजा आउँदछ र एक्सेजिट गर्दा कसरी होइन के नतिजा आउँदछ एउटा होइन कुनै एउटा पद अथवा कुनै एउटा बाइबलको खण्ड लिएर चाहिँ हजुरले पनि होइन जसरी आज हामीले गऱ्यो नि यो दोस्रो इतिहास होइन 27 को 1 र 2 पदलाई गरे जस्तै होइन एक्सेजिट गर्दा कस्तो हुन्छ र आइसेजिस गर्दा कस्तो हुँदो रहेछ त्यो चाहिँ एउटा उदाहरण चाहिँ लिनुहोस् होइन अनि 3 नम्बर होमवर्क हो धेरै होमवर्क है हजुरको जुन चाहिँ क्विजमा चाहिँ हजुरले यो त हजुरकैलाई हो होइन मलाई रमाइलो लाएर होमवर्क दिन रमाइलो लाग्छ भनेर होइन आहा होमवर्क दिन पाएँ मैले त आज होइन तर हजुरले आफ्नो जुन जुन उत्तरहरू गलत थियो नि त्यो उत्तर चाहिँ हजुरले करेक्सन गरेर होइन एउटा कागजमा होइन लेख्नुहोस् न होइन अन्त हजुरलाई अभ्यास हुन्छ होइन मलाई फाइदा हुने होइन हजुरलाई फाइदा हुन्छ है अन्त त्यो 3वटा होमवर्क चाहिँ गर्नुहोस् है अन्त जसले क्विज गर्नुभएको छैन क्विज गरेर ल्याउनुहोस् होइन अन्त जसले होमवर्क गर्नुभएको छैन सुरु फर्स्ट क्लासमा दिएको होमवर्क होइन म किन यो क्लासमा छु होइन अन्त यो क्लासबाट मैले के आशा गरेको छु त्यो चाहिँ लेख्न सक्नुहुन्छ होइन कतिजना त्यो पहिलो क्लासमा ढिलो आएर सायद होइन त्यो होमवर्क नपाएको हुनसक्छ कोही चाहिँ पहिलो क्लास आउनु भएन त्यसैले त्यो होमवर्क नै पाएन होइन हजुरले चाहिँ गर्नुहोस् भनेर चाहिँ म अनुरोध गर्दछु हजुर भन्नुहोस् 1 नम्बर होमवर्क जुन अघि मैले दिएको पदहरू होइन त्यो पदहरू चाहिँ पढ्नुहोस् होइन दोस्रोमा चाहिँ हजुरले पनि एउटा होइन छुट्टै पद लिएर त्यो पदलाई चाहिँ दुवै यो एक्सेजिस गर्दाखेरि त्यो पदबाट के अर्थ पाउनुहुन्छ र आइसिजिस गर्दाखेरि के अर्थ पाउनुहुन्छ होइन दोस्रो नम्बर होमवर्क चाहिँ त्यो तेस्रो नम्बर चाहिँ जुन हजुरको क्विजमा गलत भएको उत्तरहरू चाहिँ सच्याएर चाहिँ ल्याउनुहोस् है ओके म हजुरलाई एउटा इन्सेन्टिभ पनि दिन्छु हजुरले सच्याएर लियो भने हजुरको ग्रेड चाहिँ एक माथि हुन्छ होइन हजुरले ए पाउनुभएको छ भने A+ पाउनुहुन्छ होइन बी पाउनुभएको छ भने B+ पाउनुहुन्छ होइन त्यो इन्सेन्टिभ चाहिँ तपाईँहरूलाई म दिन्छु है A- को A भयो होइन A+, A-, B+, B- हुन्छ नि त होइन त्यसैले 1 चाहिँ माथि जान्छ A छ भने A+, A- छ भने A, B+ छ भने होइन A- गरेर चाहिँ बढ्दछ होइन हजुर जी गर्नुहोस् न हामीले एउटा खण्डबाट बुझेन भने अर्को खण्डबाट लिन्छौँ
उदाहरणहरू। अनि त्यो क्रममा हामी कतिचोटि बाइबलमा पनि एउटै घटना चाहिँ धेरै तरिकाले व्याख्या गरेको छ। अब सुसमाचारकै 4वटा पुस्तकमा पनि जस्तो प्रभु येशू ख्रीष्ट बौरी उठेपछि त्यो हिस्ट्रीहरू जाँदाखेरि चाहिँ त्यहाँ एउटा पुस्तकमा 2टा स्वर्गदूत जस्तो देखिन्छ, एउटा पुस्तकमा एउटा भनेको छ, अथवा मत्तीको पुस्तकमा चाहिँ एउटा 2टा भनेको छैन तर एक वचन जस्तो देखिन्छ होइन। योहन्नाको के अरे योहन्नाको पुस्तकमा त झन् एउटा 2टा केही त्यस्तो त्यसलाई चाहिँ कसरी लिने त हामी? यस्तो नि त, अब यो चाहिँ हामी यसरी किन 4वटा सुसमाचारमा कोही घटनाहरू चाहिँ भिन्दै हुन्छ नि त होइन। अन्त तर हामीले यो पनि बुझ्नुपर्छ त्यो 4जना व्यक्तिले लेखेको हो नि त होइन है। जस्तै उदाहरणको निम्ति त्यहाँ न्यु रोडको जुन चाहिँ त्यो नगरपालिका अगाडि चाहिँ एउटा दुर्घटना भयो अरे होइन। अन्त दुर्घटना हुँदाखेरि राजकुमारजी चाहिँ नगरपालिकाको गेट अगाडि बसिरहेको थियो अरे होइन। अर्को मान्छे चाहिँ बाटो पारी बसिरहेको थियो अरे होइन। अर्को मान्छे चाहिँ त्यो दुर्घटना हुनु पछिको मोटरसाइकलमा आउँदै थियो अरे होइन। अन्त ट्राफिक चाहिँ अलिक टाढा चाहिँ होइन, टाढादेखि चाहिँ उसले देखिरहेको छ अरे होइन। भनेपछि त्यो 4वटा मान्छेले देखेको कुरा चाहिँ उनीहरूले सबैले एउटै कुरा देख्छ त, देख्दैन होइन। उनीहरूले आफू भएको ठाउँबाट अन्त त्यो घटनाको कुन चाहिँ समयमा त्यहाँ खडा भएको थियो होइन, त्यो समयअनुसारले चाहिँ उनीहरूले चाहिँ विभिन्न विवरण दिन्छ नि त होइन। तर एउटै घटनाको चाहिँ उसले 4वटा विवरण होइन हामी पाउन सक्छौँ। तर हरेकले चाहिँ आफू भएको ठाउँ आफ्नो भएको समयबाट चाहिँ उसले चाहिँ जुन कुरा चाहिँ उसलाई बढी प्रभाव पर्यो, जुन कुरा उसले स्पष्टसँग देख्यो त्यो कुराको बारेमा चाहिँ उसले चाहिँ बढी लेख्दछ होइन है। तर 4वटाको त एउटै त हुँदैन होइन। मैले देखेको कुरा अर्कोले नदेखेको हुनसक्छ, अर्कोले देखेको कुरा अर्कोले नदेखेको हुनसक्छ नि त होइन। त्यो कारणले बाइबलमा पनि जस्तै पुनरुत्थानको घटनामा चाहिँ जुन चाहिँ मत्ती होइन, लुका, अन्त त्यसपछि मर्कुस र योहन्नाले लेखेको घटनाहरू चाहिँ अब मत्ती त अब प्रभुको चेला नै भयो होइन। अन्त मर्कुस चाहिँ जुन कसको भान्जा अरे, बार्नबासको भान्जा हो क्या अरे होइन। त्यसपछि लुकाले चाहिँ अरू जुन चाहिँ चेलाहरू अरू विश्वासीहरूबाट सङ्कलन गरेर लेख्यो हो। योहन्ना पनि चेला भयो होइन। भनेपछि जुन प्रत्यक्ष जुन चाहिँ आई विटनेसहरू त मत्ती र योहन्ना मात्र थिए होइन। अन्त उनीहरूले चाहिँ आफ्नो दृष्टिकोणबाट चाहिँ लेखेको छ होइन। सायद मत्तीले देखेको कुरा योहन्नाले देखेको थिएन होला, योहन्नाले देखेको कुरा मत्तीले देख्यो, तर मत्तीले त जे देख्यो आफूले लेख्यो, योहन्नाले आफूले देख्यो। लुकाले चाहिँ त्यति बेलाको जुन चाहिँ आई विटनेसहरूबाट होइन विवरण चाहिँ होइन टिपेर चाहिँ त्यो विवरणको आधारमा लेखेको छ होइन। अन्त मर्कुसले पनि होइन जुन त्यति बेलाको चेलाहरूबाट होइन विशेष गरी पत्रुस उसँग नजिक थियो होइन, उसबाट लेखेको कुराहरू चाहिँ उसले लेखेको छन्। त्यसैले भिन्दै सुनिन्छन् तर एउटै घटना हो नि त होइन। त्यसैले चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ होइन। त्यो मेक सेन्स गर्छ हजुर न? जस्तै कुन चाहिँ एउटा प्रत्यक्ष एउटा विशेष दिनुहोस् न, कुन चाहिँ अब 2टा र एउटा स्वर्गदूत? एउटा सुसमाचारमा 2टा स्वर्गदूत जस्तो 2टा देख्यो भने चाहिँ व्यक्ति होइन, चौकिलो पोसाक लागेको सेतो पोसाक। अर्को सुसमाचारमा चाहिँ एउटा चौकिलो पोसाक लागेको व्यक्ति। भनेपछि त्यो खण्डमा यस्तो हुनसक्छ होइन कि त्यो पुनरुत्थान पनि अब जुन एउटा समय थियो नि त होइन, जुन त्यो पहिलो के अरे स्त्री आएदेखि अरूहरू आउँदाखेरिमा एउटा समयको जुन चाहिँ दूरी छ नि त होइन। त्यो समयको दूरीमा अब जुन एउटा घटनामा चाहिँ त्यो व्यक्ति आउँदाखेरि एउटा स्वर्गदूत मात्र हुनसक्छ होइन, र पछि गएर फेरि 2टा होइन आएको पनि हुनसक्छ, अथवा सुरुमा 2टा थियो होला अन्त पछि एउटा चाहिँ गएर एउटा मात्र बाँकी रहेको हुनसक्छ, अथवा सुरुमा 2जना स्वर्गदूत आएको हुनसक्छ अन्त पछिको समयमा फेरि एउटा स्वर्गदूत मात्र भएको हुन पनि सक्छ नि त होइन। जस्तै त्यहाँ त धेरै के अरे सिनारियोहरू छन् त होइन। अन्त जुन चाहिँ लेखकले चाहिँ जुन सिनारियो जुन चाहिँ त्यो व्यक्तिले देख्यो त्यही सिनारियोको बारेमा लेखाएको छ नि त होइन।
भन्ने कुरा चाहिँ हामी बुझ्नु पऱ्यो नि त होइन। त्यसैले होइन त्यो जुन चाहिँ समयमा चाहिँ होइन दुईवटा एक समयमा हुनसक्छ, अनि केही समयपछि एउटा मात्र पनि हुनसक्छ नि त होइन, सक्दैन र होइन। हामी चर्चमा आउँदाखेरि एक समयमा आउँदाखेरि यहाँ 5 जना मान्छे हुनसक्छ भने 2 मिनटपछि आउँदाखेरि 3 जना मात्र पनि हुनसक्छ नि त होइन होइन। के कसो क्लासको सुरुमा हामी आउँदाखेरि होइन हामी 10 जना हुन्छौँ होला होइन, क्लासको एन्डमा चाहिँ होइन कतिजना होइन, क्लासको बिचमा 2-3 जना मान्छे थपिन सक्छ, 12 जना हुनसक्छ होइन। क्लासमा कतिजना मान्छे छ भन्दाखेरि कोहीले भन्छ सुरुमा आउनेले 10 जना मान्छे छ भन्छ होइन, लास्टमा आउने मान्छेले हामी 12 जना छौँ, कसको कुरा सुन्ने त होइन। एक हिसाबले त दुवै ठिक हो नि त होइन है। सुरुमा आउने मान्छेले सुरुको अवस्थामा कतिजना थियो त्यो व्यक्ति गनेर चाहिँ 10 जना थियो भन्यो होइन, लास्टमा आउने मान्छेले चाहिँ लास्टमा अन्तिम कतिजना हामी थियौँ होइन, त्यो गनेर चाहिँ दुवै ठिक हो नि त होइन। के कस्तो के भन्नुहुन्छ? जस्तै एक्सिडेन्ट हुँदाखेरि नि एकजना मान्छेले चाहिँ ड्राइभर मात्र घाइते भएको देख्छ होइन, तर पछि गएर आउने मान्छेले पछाडिको प्यासेन्जर पनि घाइते भयो रहेछ होइन। त्यो सुरुको मान्छेलाई कतिजना घाइते भयो भनेर रिपोर्टरले सोध्दा एकजना ड्राइभर घाइते भयो भने भन्छ होइन, तर पछिको मान्छेले होइन जो मद्दत गर्न गएको थियो होला त्यहाँ होइन दुर्घटना स्थलमा, त्यहाँ त 2 जना घाइते भयो रहेछ भनेर भन्छ। कसो कुरा सुन्ने त होइन। एक हिसाबले ठिकै हो, जसले उसले देखियो सुरुमा होइन त्यही कुरा उसले बताएको ठिकै हो, तर पछिको मान्छेले चाहिँ होइन पछि गएर हेर्दाखेरि अरू पनि घाइते भएको रहेछ भन्ने पत्ता लगाउँछ नि त होइन। त्यसैले त जुन यो कानुनमा पनि आई विटनेसहरू चाहिँ है एउटाभन्दा धेरै खोज्छ नि त होइन। कारण किनकि एउटाले देखेको कुरा एउटाले सबै कुरा त देख्दैन नि त, उसले छुटेको हुनसक्छ नि त। त्यसैले बाइबलमा नि 2 अथवा 3 होइन भनेर भनेको छ नि त होइन। एकजनाको गवाईमा चाहिँ होइन फैसला गर्न मिल्दैन नि त होइन। त्यसैले त्यो राम्रो कुरा हो होइन, किनकि धेरैजना भयो भने चाहिँ उनीहरूले एकजनाले छुटेको कुरा अर्कोले चाहिँ देख्न सक्छ होइन। त्यसैले हामीलाई खास त एउटा सुसमाचार दिएको पुस्तक दिएको भए पर्याप्त हुन्थ्यो नि त होइन, किन हामीलाई 4-4वटा दिएको छ त होइन। किनकि त्यो घटनाको बारेमा चाहिँ होइन एकजनाले सबै कुरा थाहा हुँदैन होइन, तर अरूले पनि होइन देखेको कुराहरू हामी पाउन सक्छौँ होइन। अन्त पूर्ण विवरण के रहेछ भनेर हामीले बुझ्छौँ त होइन, खास भएको के रहेछ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट अझ हुन्छ होइन। त्यसैले हामीसँग 4वटा विवरण भएको राम्रो कुरा हो नि त हाम्रो लागि होइन। एउटा मात्र हुनुभन्दा 4वटा भयो भने हामीले चाहिँ अझ राम्रोसँग चाहिँ त्यो घटनाको बारेमा चाहिँ बुझ्न सक्छौँ है। राजमाझीको अब प्रश्न पूर्ण रूपले अब उत्तर भयो कि भएन होइन, तर आइडिया त हजुरले बुझ्यो होइन। हजुर अरू केही छन् प्रश्न हजुरहरूको होमवर्कको बारेमा? यो क्लास तर आजकल यो के अरे कम्प्युटर र आइफोनको सोचमा चाहिँ अब हामीले अलिकति अल्छी गर्छौँ नि त होइन। बाइबल एप्सहरू हुन्छ, यो विषयकोमा म प्रचार गर्छु, त्यो विषयकोमा जे पद छ टक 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 हाल्यो कुटुटुटु आउँछ, अब यो भयो मलाई पुग्छ भन्छ होइन। कति अल्छी हो कि त्यहाँ बस त्यो होइन नि त हामीले होइन। हुन त मैले त्यो गर्नै हुँदैन भन्न खोजेको त होइन। कहिले कहिले हामीले सोचेको पद पत्ता नलगाउँदा हामीले सर्च गर्न त राम्रै हो होइन, हामीलाई रेफरेन्स थाहा हुँदैन। तर पद चाहिँ याद छ, तर कहाँ हो बाइबलमा हामीलाई थाहा हुँदैन नि त होइन। त्यति बेला हामी चाहिँ त्यो सर्च गर्दाखेरि तर आफ्नो वचन प्रयास चाहिँ त्यही त्यो कम्प्युटर होइन त्यो बाइबल एप्सको भरमा चाहिँ वचन तयार गर्नु चाहिँ अलिक ठिक होइन होला है। अन्त त्यसरी मलाई पनि कस्तो राम्रो लाग्छ भने हुन त विषय लिएर प्रचार गर्न गल्ती होइन, त हामीले ठिकसँग अध्ययन तयारी गर्नुपर्छ। तर त्योभन्दा पनि मैले विषय पहिला सोच्नुभन्दा पनि अगाडि चाहिँ मेरो आफ्नो दैनिक बाइबलमा मैले पढ्दै गर्दा परमेश्वरले मलाई के बोल्नुहुन्छ त्यो अझ राम्रो नि त होइन। विषय चाहिँ परमेश्वरले दिउन् न होइन, हामीले विषय होइन छान्ने होइन कि, तर
परमेश्वरले हाम्रो निम्ति विषय दिउँ न त। तर कहिले कहिले त हामीले विषय लिएर पनि प्रचार गर्नुपर्छ। जस्तै हामी बप्तिस्माको बारेमा सिकाउन चाहन्छ भने त बप्तिस्माको सम्बन्धित विषय मैले अध्ययन गर्नु पऱ्यो नि त होइन। बप्तिस्माकोलाई क्लास तयार गर्नु छ, मैले चाहिँ अब अर्कै विषय लिएर त होइन, विवाहको बारेमा विषय अध्ययन गरेर त भएन होइन। त्यसैले विषय वस्तु लिएर हामीले वचन तयार गर्नुमा गल्ती त होइन होइन, कहिले कहिले गर्नु पनि पर्छ। तर अझ राम्रो त होइन, परमेश्वरले नै हामीलाई विषय दिनु चाहिँ अझ राम्रो हो नि त होइन। अन्त हाम्रो उता अमेरिकाको ग्रेटर ग्रेस चर्चमा चाहिँ कहिले पनि प्रचारकले चाहिँ जुन चाहिँ प्रचार गर्दाखेरि चाहिँ मेरो आज वचनको शीर्षक चाहिँ यो हो भन्दैन कि होइन। तर उसले त्यो वचन बोल्दा बोल्दा परमेश्वरले चाहिँ के बोल्नुहुन्छ होइन त्यो। अन्त पछि गएर लास्टमा रेकर्डिङ भइसकेपछि त्यो रेकर्ड पोस्टिङ गर्ने बेलामा बल्ल उनीहरूले चाहिँ के अरे वचनको शीर्षक चाहिँ होइन त्यो सम्पूर्ण वचन प्रचार भइसकेपछि बल्ल शीर्षक राख्छ कि होइन। किनकि उनीहरूले चाहिँ यो वचनको शीर्षक चाहिँ मैले दिनुभन्दा परमेश्वरले दियोस् भन्ने उनीहरूको होइन। कति बेला चाहिँ हामीले एउटा हिसाबले विषय लिएर प्रचार गर्छ, तर प्रभुले अर्कै हिसाबले चाहिँ त्यो वचनलाई चाहिँ दिशा दिन सक्छ नि त होइन। त्यो कारणले चाहिँ त्यो पनि गरिन्छ होइन। त्यो भन्दैमा फेरि शीर्षक नै लेख्नु हुँदैन भन्न खोजेको चाहिँ होइन फेरि होइन। ओके हुन्छ। मेरो विचारमा अरू केही प्रश्नहरू छन्? होमवर्क क्लियर छ होइन? अर्को पेपरमा लेख्नु न, त्यहाँ लेख्दा त अन्त त्यहाँ ठाउँ नै छैन होला नि त होइन। खाली नगरेको ठाउँमा त मैले के भन्नु होइन होइन। तर जुन क्वेसन चाहिँ सार्ने क्वेसनमा एन्सर सार्ने जी ओके। हामी के गर्ने, प्रार्थना गर्ने? हामी प्रार्थना गरौँ न त। ल राजकुमारजीले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहोस् न त है। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको जुन क्लासमा हामीले एक्सोजिजस र आइसोजिजसको भिन्नता, हामीले सिक्नुपर्ने कुराहरू, धेरै कुराहरू हामीले सुन्न पायौँ प्रभु, सिक्न पायौँ। यो कुराहरूलाई प्रभु हाम्रो दैनिक जीवनमा हामीले प्रभु तपाईँको वचनहरू प्रचार गर्दा यो कुराहरू लागू गर्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो श्रमशक्तिहरूले नभ्याउने कुराहरू तपाईँले हामीलाई दिनुभएको छ प्रभु। यसरी यो क्लास तपाईँको हातमा राख्छौँ अनि आउने क्लासहरूमा पनि प्रभु हामीलाई फेरि भेला हुनमा अझै धेरै स्टुडेन्टहरू दिनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। हामी सबै कुराहरू मिलेर प्रभु तपाईँको महिमा भएको होस्। हामीलाई यो सिक्ने क्रममा आशिष गर्नुहोस् प्रभु। यहाँबाट हामी छुट्छौँ, आफ्नो आफ्नो स्थानतर्फ जानेछौँ। हामीलाई सुरक्षा दिनुहोस् प्रभु र आउने सेवाकाईहरूमा पनि हामीलाई आशिष दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्छु, येशू प्रभुको नाममा। हुन्छ।